Good afternoon. Today I am going to teach polynomial. I will share you some idea about polynomials. यो पोलिनोमियल भनेको के हो? यो दुईटा टर्म पोली र नोमियल, यी दुईटा टर्महरुबाट बनेको छ पोली प्लस नोमियल. पोली भनेको धेरै, नोमियल भनेको टर्म छन्. धेरै टर्महरुको कम्बिनेसन नै के हो? पोलिनोमियल हो. जसलाई सर्ट हामी के भन्छौँ? सानो एक्सप्रेसन फर्म a x to the power n a1 भनौँ, a2 x to the power n minus 1 plus a3 x to the power n minus 2 plus a4 x to the power n minus 3 लास्टमा गएर a मात्रै रहन्छ, an कुनै अर्को टर्म हुन्छ. यस्तो फर्ममा हामी पोलिनोमियल भन्छौँ जहाँ a कन्स्टेन्ट हो कुनै हैन, जोसुकै कन्स्टेन्ट हो, n पनि अर्को कन्स्टेन्ट, तर कस्तो होल नम्बर, नन नेगेटिभ इन्टिजर हो. where a and n are in whole number. यो सबै होल नम्बर छ भने त्यसलाई हामी पोलिनोमियल भन्छौँ. यसरी एलाई हामी होल नम्बर हुनुपर्छ भन्ने छैन, तर n चाहिँ अवश्य हुनु पर्छ. where n is in whole number, जहाँ n होल नम्बर छ अर्थात् नन नेगेटिभ इन्टिजर छ भने यस्तो अवस्थामा यसको जुन एक्सप्रेसन हुन्छ त्यसलाई भन्छ पोलिनोमियल. र यो पोलिनोमियल्समा हामीलाई बुझ्नुपर्ने हो क्लास 10 मा खास गरी फ्याक्टर थ्योरम, रिमाइन्डर थ्योरम. पहिला उदाहरणबाट सुरु गर्छु. मानौँ एउटा टर्म छ, यस्तो मानौँ x² प्लस 5x प्लस 6. यसमा 2 छ म्याक्सिमम पावर, जसलाई हामी क्वाड्रेटिक पनि भन्छौँ. यो 2 डिग्रीको पोलिनोमियल हो. यदि यसलाई मैले यो x प्लस 3 ले डिभाइड गरेँ भने हामी के पाउँछौँ? x यहाँ स्क्वायर छ, यो एउटा x हुनुपर्ने भयो. त्यसलाई हामी के दिन्छ? x² प्लस 3x ले 3x. घटाउने यो x यो काट्यो होइन, हिँड्ने घट्छ. कति हुन्छ यो 2x प्लस 6. अब हामी x र यहाँ x छ, 2 ले हुन्छ डिभाइड, प्लस हामी 2 गर्छौँ, कति हो 2x, 2x प्लस 2 3 जा 6. लास्टमा रिमाइन्डर 0 आउँछ. अब फ्याक्टर थ्योरमले के हुन्छ? यदि कुनै एउटा पोलिनोमियलमा अर्को पोलिनोमियलले डिभाइड गर्दा यदि त्यसको रिमाइन्डर 0 हुन्छ भने त्यो पोलिनोमियल यसको एउटा फ्याक्टर हुन्छ, यसको एउटा गुणनखण्ड हुन्छ. जस्तै सङ्ख्याहरूमा मानौँ 20 छ, 20 मा 5 ले डिभाइड जान्छ, 5 4 या 20 भयो, यो त 0 माथि हुन्छ हैन. यदि रिमाइन्डर 0 छ भने यसको अर्थ के? 5 के हो? 20 को एउटा फ्याक्टर हो, गुणनखण्ड हो. त्यसैगरी पोलिनोमियल्समा यदि कुनै पोलिनोमियललाई अर्को पोलिनोमियलले हामी डिभाइड गर्छौँ र रिमाइन्डर 0 आउँछ भने यो पोलिनोमियल के हो? जस्तो एउटा फ्याक्टर हो, जसलाई हामी फ्याक्टर थ्योरम भन्छौँ. त्यस्तै गरी अर्को छ रिमाइन्डर थ्योरम. यदि कुनै रिमाइन्डर बाँकी रहन्छ भने त्यसको हामीसँग मानौँ यो चाहिँ x² प्लस 5x प्लस 8 गर्नु माइनस हो. अब मैले यहाँ x माइनस 3 ले डिभाइड गरेँ. यदि x माइनस 3 डिभाइड गर्नु के हुन्छ भन्दा यो x र x में यो x² मिल्छ, अनि x र 3 भनेको माइनस 3x. यसलाई घटाउँछौँ, माइनस यो प्लस आउँछ, 2 क्यान्सल भयो, यहाँ गयो कति? माइनस 2x प्लस 8. अब फेरि यहाँ 2 छ, त्यसमा मैले माइनस 2 ले गर्छु, 2 र x भनेको माइनस 2x प्लस 2 3 जा 6 भयो. यहाँ प्लस यहाँ त यो माइनस हो, क्यान्सल, यहाँ बाँकी रह्यो 2. त रिमाइन्डर कति भयो? यहाँ 2. त यो जुन रिमाइन्डर हुन्छ त्यो कस्तो फर्ममा हुन्छ भने यस्तो x माइनस 3 छ भने यसलाई मानौँ कुनै पोलिनोमियल p अफ x छ इक्वल टू x² माइनस 5x प्लस
8 र अर्को हामीसँग क्यू अफ एक्स कुनै फंक्सन छ एक्स माइनस 3 यदि हामीले एक्स माइनस 3 ले यो पोलिनोमियललाई डिभाइड गर्छौँ भने हामीले यसको जुन रिमाइन्डर हुन्छ इक्वल टु पी अफ माइनस 3 भने 3 भएर आउँछ। यसलाई मेरो पी अफ 3 मा यो 3 को स्क्वायर माइनस 5 into 3 plus 8 what is this 3 को स्क्वायर 9 minus 5 3 is 15 plus 8 9 8 17 minus 15 that is 2 so what we get यहाँ पनि रिमाइन्डर 2 थियो त्यसै पनि रिमाइन्डर 2 आयो। अब हामीलाई के कम्प्युट गर्छौँ व्हाट इज द रिमाइन्डर थ्योरम कुनै पनि पोलिनोमियललाई अर्को पोलिनोमियल x माइनस a ले डिभाइड गर्दा यसलाई हामीले x माइनस a लाई एक ठाउँमा जान्छ 3 छ सो यदि x माइनस a ले डिभाइड गर्दा यसको रिमाइन्डर कसरी आउँछ p अफ a को रूपमा आउँछ दैट इज रिमाइन्डर थ्योरम। अब म त्यसलाई थ्योरम्सको रूपमा यहाँ लेख्छु। Factor theorem. If a polynomial p of x of degree n is divided by x minus a, x minus a x minus a, then रिमाइंडर इज 0 जब रिमाइंडर क्या आयो 0 रिमाइंडर 0 आउनु and remainder is 0 then x minus a is a factor of polynomial x यसको एउटा फ्याक्टर के हुन्छ p of x हुन्छ and र यसमा त आउने जुन कोसेन हुन्छ कोसेनको डिग्री 1 कम हुन्छ and कोसेंट है their degree n minus 1 यदि n डिग्री को छ भने कोसेंट को डिग्री को दिनु भयो n minus 1 र रिमाइन्डर के हुन्छ 0 त्यो बेलामा के हुन्छ यसको फ्याक्टर हुन्छ। अब यही कुरालाई फेरि मैले रिमाइन्डर थ्योरममा लेखेँ भने रिमाइन्डर थ्योरममा रिमाइन्डर थ्योरम हामीलाई के हुन्छ इफ अ पोलिनोमियल p of x is divided by x minus a then we get remainder which is in the form of
P of A, that is R is equal to given the P of A. र यही if P of A 0 भयो भने के भन्छ फेरि फ्याक्टर हुन्छ। यदि फ्याक्टर छैन रिमाइन्डर छ भने के हुन्छ कुनै P of A को रूपमा आउँछ, त्यसको केही भ्यालु होला, त्यो भ्यालु आइदर कन्स्ट्यान्ट रूपमा आउँछ अथवा त्यही डिग्रीको रूपमा अथवा पोलिनोमियलको रूपमा आउँछ। त्यो जे होस् त्यो रिमाइन्डर आउँछ र रिमाइन्डर कस्तो फर्ममा आउँछ P of A को रूपमा x minus A छ। यसैमा इकोनोमिक फर्मुला चाहिँ मानौँ हामीले x plus A छ भने हामी के गर्छौँ अब यसलाई x minus A बनाउँछौँ, x minus A बनाउँछौँ। अब हामीसँग यहाँ हामीले भनेको x minus A, सो P of A हुन्छ रिमाइन्डर। अब के हुनुभयो त्यसमा रिमाइन्डर के हुनुभयो P of minus A। कन्फ्युजन छैन कि प्लसको लागि हामीले माइनस गर्छौँ, माइनसको लागि प्लस गर्छौँ, त्यसैमा चाहिँ अलिक केही हुँदैन। थ्योरम यही छ। यो दुईवटा थ्योरमबाट एउटा थ्योरम एभ्री इयर एसटिईमा आउँछ नि, र योसँग सम्बन्धित हिसाब पनि आउन सक्छ। 2 मार्कमा भयो भने 1 मार्कमा एक्जाम त्यो थ्योरम र 1 मार्कमा हिसाब आउँछ, नभए 2 मार्कमै त्यो थ्योरमसँग कम्बाइन गरेर कुनै हिसाब सोध्न सक्छ। त्यस कारणले यो थ्योरमलाई बढीभन्दा बढी फोकस गरेर कम्तीमा यो दुईवटालाई यादै गर्ने। थ्याङ्क यू।